नमस्कार। आजको ब्लगको विषय अन्तर्राष्ट्रिय परेको छ, अन्तर्राष्ट्रिय राजनीतिको, र त्यसका बाछिटा चाहिँ नेपालमा पनि पर्ने सम्भावना छ। लामो समयदेखि दक्षिण चीन सागर र पूर्वी चीन सागर अर्थात् एसिया प्रशान्त क्षेत्रको भू-राजनीतिक स्थिति र त्यसमा भइरहेको टकरावको बारेमा मैले निकैवटा भिडियो अपलोड गरिसकेको छु र त्यही टकरावको एउटा अध्यायको रूपमा अहिले देखा परेको छ अकुस भन्ने त्रिदेशीय सम्झौता। अस्ट्रेलिया, संयुक्त अधिराज्य अथवा युनाइटेड किङडम र युनाइटेड स्टेट अमेरिका, यी तीनटाको बीचमा एउटा सैन्य सम्झौता भएको छ जसलाई अकुस नाम दिइएको छ, जस अन्तर्गत अब ब्रिटेन र अमेरिका त सैन्य रूपले अगाडि छन् नै। अब अस्ट्रेलियालाई पनि प्रशान्त क्षेत्रको शक्तिशाली राष्ट्र बनाउनका लागि अमेरिका र ब्रिटेनले सहयोग गर्नेछन् र त्यसले अहिलेको हकमा त आणविक शक्तिबाट चल्ने पनडुब्बी उपलब्ध गराउनेसम्म मात्रै उल्लेख भएको छ। तर यसको अर्थ अब अस्ट्रेलियालाई पनि आणविक शक्तिले सम्पन्न राष्ट्रतर्फ अग्रसर बनाउने दीर्घकालीन रणनीति अन्तर्गत अकुस सम्झौता आएको भनेर धेरै विश्लेषकहरूले कुरा अगाडि ल्याएका छन्। र यो सँगसँगै युरोप र अमेरिकाको एक किसिमको व्यापारिक द्वन्द्व, विशेष गरेर सैन्य सामग्री आपूर्तिको व्यापारिक द्वन्द्व पनि अगाडि आएको छ। यो अकुस अन्तर्गत अस्ट्रेलियाले प्राप्त गर्ने जुन पनडुब्बीहरू छन् त्यसले यहाँभन्दा अगाडि 2 वर्ष अगाडि फ्रान्ससित अस्ट्रेलियाको सम्झौता भएर $58 अर्ब बराबरको पनडुब्बीहरू खरिद गर्ने निर्णय भएको थियो, सम्झौता भएको थियो। त्यो अब लागू हुने नहुने सन्देहमा पुगेको छ र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको फ्रान्समा तीव्र आलोचना भइरहेको छ। कमजोर कूटनीति बनाएर अस्ट्रेलियालाई सैन्य पनडुब्बीहरू बेच्न नसकेको भनेर, र यसरी एक किसिमको सैन्य सामग्रीसँग सम्बन्धित व्यापारमा फ्रान्स पछाडि परेको छ र एक किसिमको प्रतिक्रिया फ्रान्स र युरोपियन राष्ट्रहरूले यसप्रति असंलग्न जस्तो देखाएर युरोपियन युनियनको मुख्य कार्यालय ब्रसेल्सबाट यसको बारेमा आफूलाई थाहा नभएको अभिव्यक्ति दिनु आफैमा अर्थपूर्ण छ, किनभने पश्चिम युरोप अर्थात् युरोपियन युनियन अमेरिकाको जहिले पनि सैन्य र रणनीतिक साझेदार हो। यद्यपि युरोप अहिले पछिल्लो अध्यायमा आएर आर्थिक रूपले पनि अलिकति अप्ठ्यारो परिस्थितिमा परिरहेको छ र माइग्रेसनको कारणले त्यहाँको सामाजिक द्वन्द्व पनि अलग किसिमले अगाडि बढिरहेको छ र युरोप आफै पनि बिस्तारै बिस्तारै एक किसिमको क्राइसिसमा परिरहेको छ। यद्यपि त्यो परिस्थिति अमेरिकामा आइरहेको अवस्था चाहिँ छैन। तर यो सम्झौतालाई लिएर सबभन्दा तीव्र प्रतिक्रिया छ चीनको। सम्झौता तीनटाले गरे र अब एसिया प्रशान्त क्षेत्रमा, खास गरिकन दक्षिण चीन सागर क्षेत्रमा अमेरिका र चीनको, अमेरिका अथवा अमेरिका सम्बद्ध राष्ट्रहरू, एक किसिमले सबै नै भन्नु पर्यो, किनभने दक्षिण चीन सागरलाई टेरिटोरियल सी बनाउनका लागि चीन जसरी अग्रसर भएको छ, त्यो स्टेट अफ मलक्काको प्रवेश अब पश्चिमबाट जाने जहाजको लागि अब निकास बिन्दु हो भने पूर्वतिरबाट आउने जहाजहरूको लागि प्रवेश बिन्दु हो र संसारको सबैभन्दा ठुलो व्यापारिक नाकामा को एउटा प्रवेश बिन्दुमा
एउटा राष्ट्रको एकलौटी वर्चस्व हुनु भनेको खतरनाक कुरो हो, त्यो पनि शक्ति राष्ट्रको। संसारमा अहिलेसम्म जति हामीले अन्तर्राष्ट्रिय रूपमा सामुद्रिक आवाजाही भइरहेको छ, पारावाहन अथवा फ्री नेभिगेसन, त्यो चाहिँ अमेरिकाद्वारा प्रत्याभूत छ। उसले संसारलाई फ्री नेभिगेसन संसारले प्राप्त गरोस् भनेर दक्षिण चीन सागरमा पनि युद्ध गरेको छ, उसले भूमध्य सागरमा पनि युद्ध गरेको छ, धेरै ठाउँ युद्ध गरेर संसारलाई अहिले स्वतन्त्रतापूर्वक समुद्रको उपयोग गर्ने जुन परिस्थिति उसले निर्माण गरेको छ, र त्यो परिस्थितिमा दक्षिण चीन सागरमा कुनै पनि प्रकारको व्यवधान नआओस् भन्ने कुरामा चीन बाहेक अरू राष्ट्रहरू पनि सहमत छन्। तर चीनले आफ्नो त्यो चाहिँ मतलब क्षेत्र भनेर उसले परम्परागत रूपमा क्लेम गर्दै आएको छ, र त्यस क्षेत्रमा दक्षिण चीन सागर र अब पूर्वी चीन सागरमा पनि ताइवान त्यहीँ पर्छ। पूर्वी चीन सागरमा अब जापानको पनि हुने नै भयो, पूर्वी चीन सागरमै कोरिया पनि पर्छ, दक्षिण कोरिया, र अमेरिकाका ती तीनवटा सैन्य साझेदारहरू पूर्वी चीन सागरमा पर्ने हुनाले पूर्वी चीन सागरमा पनि स्वतः द्वन्द्व हुने नै भयो। त्यसकारण अबको द्वन्द्व पूर्ण रूपेण एसिया प्रशान्त क्षेत्र, खास गरिकन दक्षिण चीन सागर र पूर्वी चीन सागरमा लक्षित भएको बुझ्न गाह्रो छैन। पहिलेदेखि त भइरहेको थियो। अब अस्ट्रेलियालाई पनि अलिक शक्तिशाली बनाएर अब त्यस क्षेत्रमा दबाब निर्माण गर्नका लागि अमेरिका अग्रसर भएको देखियो, र यसले के पनि अफगानिस्तानबाट अमेरिका बाहिरिने बित्तिकै अकुश मार्फत एसिया प्रशान्त क्षेत्रमा अर्को उपस्थिति जनाउनुले के अर्थ लगाउँछ भने अमेरिकाको प्राथमिकता अब दक्षिण एसिया, कश्यप सागरको परिवृत्तीय क्षेत्र र गल्फ भन्दा पनि बढी अब एसिया प्रशान्त क्षेत्रमा केन्द्रित भएको छ। यो प्राथमिकता अमेरिकाको शिफ्ट भएको जस्तो देखिन्छ अहिले आएर। अब अमेरिकाको पहिले नै क्वाड भनेर जापान, अस्ट्रेलिया, हिन्दुस्तान र अमेरिकाको एउटा सैन्य साझेदारी सम्झौता छँदैछ। अब अकुस आयो, पहिलेदेखि नै उसको सैन्य साझेदारी सम्झौता फिलिपिन्ससँग पनि छ, फिलिपिन्समा बेसै छ उसको। जापानसित छ द्विपक्षीय, जापानमा पनि सैन्य आधारै छ। दक्षिण कोरियासित द्विपक्षीय छ, त्यससित पनि सैन्य आधारै छ। ताइवानसित द्विपक्षीय छ, चाइना पनि उसकै पक्षमा छ। र चाइनाको एक किसिम चाइना भन्न आएछ ताइवान पनि उसकै पक्षमा छ, र ताइवानको सुरक्षा अमेरिकाद्वारा नै प्रत्याभूत छ भन्न केही गाह्रो छैन। अगर अमेरिकाले ताइवानको सुरक्षालाई प्रत्याभूत नगरेको अवस्था भएको भए अहिलेसम्म ताइवान स्वतन्त्रतापूर्वक बाँच्न सक्ने सम्भावना थिएन। यस प्रकार पुरै चाइनाको जतापट्टि समुद्र छ, अरूतिर त समुद्र छैन, पूर्वी चाइना र दक्षिण चीनतिर मात्रै हो समुद्र, जतापट्टि समुद्र छ, समुद्र भएको तर्फ उसको मित्र राष्ट्र भनेको एउटा मात्रै छ, त्यो हो उत्तर कोरिया। अब अहिले रुसको बारेमा पनि कुरा नगरिहालौँ, फेरि रुसतिरको समुद्र त्यति सहज पनि छैन चीनलाई प्रयोग गर्नका लागि। र यो यसरी आफ्नो प्रतिपक्षी राष्ट्रहरूबाट, विपक्षी राष्ट्रहरूबाट चीन घेरिएको अवस्था छ। तर त्यहाँ अब दुईटा राष्ट्रको अब भविष्यमा अत्यन्तै महत्त्वपूर्ण परिस्थिति देख्दैछु म। भियतनाम एक र दोस्रो मलेसिया पनि हो, तर मलेसियाभन्दा बढी इन्डोनेसिया। भियतनाम मलेसियाहरू एकातिर लाएपछि भियतनाम र इन्डोनेसिया एकातिर लागिसकेपछि मलेसिया मात्रै त्यसको विपरीत लागेर त्यत्रो ठुलो अजुत निर्माण हुँदैन। यद्यपि अहिलेसम्म त्यो क्षेत्रमा कम्बोडिया भने चीनको स्ट्राटेजिक पार्टनरकै रूपमा रहिआएको छ, तर त्यसले दक्षिण चीन सागर र मलक्का स्टेटका लागि त्यत्रो ठुलो भूमिका कम्बोडियाले खेल्न सक्ने अवस्था छैन। फेरि सैन्य आधारमा भन्ने हो भने पनि भियतनाम इन्डोनेसियाहरूसित ज्यादै कमजोर अवस्थामा कम्बोडियाको सैन्य आधार छ, र कम्बोडिया आफैमा गरिब मुलुक पनि हो।
त्यसकारण अब भियतनाम र इन्डोनेसियाको बहुतै महत्त्वपूर्ण भूमिका छ। फेरि भियतनाम भनेको त सुरवीर राष्ट्र पनि हो। भियतनामी, अफगानी, यो यमनी भनेको चौलानी मात्रै पिएर भए पनि युद्ध गरिराख्ने खालको जात हो। कहिलेकाहीँ त लाग्छ कि यिनीहरू युद्ध गरिराख्छन्, उनीहरू स्वयंलाई पनि किन र कहिलेसम्म युद्ध गर्ने भन्ने थाहा नभएको जस्तो अवस्था हुन्छ। भियतनामको पनि इतिहास लगभग त्यस्तै छ। त्यसो भियतनाम र इन्डोनेसियाको परिस्थिति के हुन्छ यो बहुतै महत्त्वपूर्ण हुन्छ दक्षिण चीन सागरलाई लिएर र मलक्का स्टेटलाई लिएर। र अहिलेसम्मको स्थिति हेर्दाखेरि अब अस्ट्रेलियालाई सैन्य रूपले अलिकति दर्बिलो बनाउने परिस्थिति अमेरिका र युकेले बनाइसकेपछि अब इन्डोनेसियालाई पनि दह्रो बनाउने परिस्थिति अब चाहिँ हुनसक्छ। अब भियतनामले पनि अब पहिलेको वारको परिस्थिति सबै त्यागेर अहिले अमेरिकासित अलिकति निकटताको सम्बन्ध स्थापित गरिरहेको छ। तर इन्डोनेसिया र जहाँसम्म भियतनामको कुरा छ, भियतनाम र इन्डोनेसियामा जति चिनिया पैसो आए पनि जे आए पनि सत्ता, राजनीति र सैन्य क्षेत्रमा भने भारतको अलिकति बढी सिक्का चल्दछ। त्यसकारण भारतले नै इन्डोनेसिया र भियतनामलाई व्यवस्थापन गर्ने सम्भावना बढेर गएको छ। भारत त क्वाडमा पनि प्रवेश गरिसकेको छ। अब भारतसित अरू 4वटा सैन्य साझा लेमुवा, बेका जस्ता अरू 4वटा चाहिँ लजिस्टिक सम्झौताहरू पनि भइसकेको छ, जसमा चाहिँ भारतको कुनै पनि मिलिटरी एयरबेसहरूलाई अमेरिकाले पनि प्रयोग गर्न पाउने, अमेरिकाको पनि संसारभरि भएका मिलिटरी एयरबेसहरूलाई अथवा एयरपोर्टहरूलाई र अरू लजिस्टिकहरूलाई भारतले पनि प्रयोग गर्न नपाउने हदसम्मको परिस्थिति निर्माण भइसकेको छ। दक्षिण चीन सागरमा भारतले आफ्नो युद्धपोत जुन पनि पठाइसकेको छ, उसित सायद 2टा ठुला युद्धपोत छन्। ती 2टा युद्धपोत पनि मध्ये एउटा युद्धपोत दक्षिण चीन सागरतिरै छ। त्यसकारण भारत पनि अहिले लगभग चीनसित लाई दबाब दिनको लागि अमेरिकासित उभिएको अवस्था छ। यो भारत पनि अमेरिकासित उभिने, अब अमेरिकै भइसक्यो। अब जुन हाम्रो सामुद्रिक जलमार्ग छ, जस हाम्रो लागि अपरिहार्य छ, बङ्गालको खाडी र मलक्का स्टेट सबै, त्यो क्षेत्र पनि पुरै त्यो क्षेत्रसित सम्बन्ध राख्ने राष्ट्रहरू पनि अब चीनको विरुद्धमै उभिने अवस्था रहेको छ। र यो पोलराइजेसनमा हामीलाई पनि यसको बाछिटा चाहिँ पर्छ। अब हाम्रो पब्लिक पर्सेप्सन र अहिलेसम्म खेती गरेको 2008 सालदेखि अनवरत रूपमा खेती गर्दै आएको परिस्थिति भनेको चीन परस्ताताको पराकाष्ठ छ। नेपालमा नेपालका लागि लाभ र आर्थिक र अरू किसिमको लाभको बारेमा हामीले कम सोचिरहेका छौँ। अब समाजमा चीन परस्तताको दर्बिलो मनोविज्ञान निर्माण हुने, हाम्रो आर्थिक चाक र भौगोलिक यथार्थ अर्कातिरको सितत्व चाहिँ तादम्यता नराख्ने, यो चाहिँ अप्ठ्यारोमा हामीहरू फस्न आँटिरहेका छौँ। यो अवस्थामा आफ्नो उत्तेजनात्मक मनोविज्ञानलाई सम्हालेर र त्यसलाई अन्यथा किसिमले प्रोभोकेसनमा आउन नदिएर नेपालको राजनीतिक शक्तिहरूले नेपाललाई कसरी अगाडि लिएर जाने हो, यो बडो गम्भीर प्रश्न हो। अहिले एमसीसीदेखि लिएर सारा विषयहरूमा भइरहेको विवादमा यी कुराहरू पनि आपसिआप घसिटिएर आएका छन् र चीनको नीति पनि अब फेरि अलिकति दक्षिण एसिया नीति पनि फेरिए जस्तो देखिएको छ। पहिले सी जिनपिङ आउने बित्तिकै चाइना प्लस भारत प्लस 1 को कन्सेप्टमा थिए र माओ सेतुङका पालादेखि चीनले दक्षिण एसियाको परिस्थितिलाई हेरेर चाहिँ भारतसित नै नेपालले सुमधुर सम्बन्ध बनाउनुपर्छ र हामीहरूलाई व्यवधान मात्रै खास गरिकन तिब्बतमा डिस्टर्ब गर्नु हुँदैन भन्ने एउटा कन्सेप्ट थियो। तर अहिले आएर सी जिनपिङको प्रोएक्टिभ जुन कूटनीति छ र प्रोएक्टिभ रणनीति छ, त्यसले चाहिँ नेपालको आन्तरिक राजनीति र नेपालको समाज व्यवस्थापन र कर्मचारी तन्त्र व्यवस्थापनमा समेत इन्भेट गर्न सुरु गरिसकेको स्थिति छ र नेपालको राजनीतिलाई पनि उनको विचारधारा पढाउनलाई स्कुल
स्कुले विद्यार्थी जस्तो नेपालका राजनीतिक नेतालाई पनि चाहिँ स्कुले विद्यार्थी जस्तो बनाइसकेको छ, सी विचारधारा भनेर। अब यसले कता कता अब माइक पोम्पियोले एकचोटि भनेका थिए चिनिया सभ्यताको सोच नै हामीहरूलाई सबभन्दा ठुलो चुनौती हुनसक्छ भनेर। त्यतिखेर त यो के भने होला जस्तो लाग्थ्यो। तर चाइनिजहरूको अब चाहिँ दुईटा कुरा हेर्दाखेरि त्यो बडो म पनि असमञ्जसमा परेको छु। एउटा राजा छिङलोङले जर्ज तृतीयलाई लेखेको चिठी छ। जर्ज तृतीयले एउटा मिसन पठाएर, मेकाट्ने मिसन पठाएर दुईटैले अब दौत्य सम्बन्ध कायम गरौँ र व्यापार गरौँ भन्दाखेरि होइन तिमी चाहिँ अब त्यो लामो चिठी छ, तपाईँले गुगलमा पाउनुहुन्छ। तिमी चाहिँ कुनै टापुको र समुद्र पारीको राजा रहेछौ, अब हामी त स्वर्गबाट चाहिँ त्यसको अनुवादमा सेलेस्टियल किङ भनेको छ, हामी चाहिँ स्वर्गबाट प्रदत्त शक्ति आएर पाएर हामी चाहिँ राजा भएका हौँ, हामी धेरैवटा देशका राजा हौँ, तिमी पनि अब मलाई केही पनि नगरिकन तिमीलाई म केही भन्दिनँ, तिमी राज गरेर बसिरह भनेर एउटा आफूले अभयदान दिएको जस्तो र यहाँ चाहिँ राजदूत आउनुपर्ने केही जरुरी छैन भने जस्तो चिठी लेखेका छन्। ठिक त्यस्तै चाहिँ भीमसेन थापालाई पनि को पालामा पनि भारत भए पनि, ब्रिटिसले राज गरेको भारत भए पनि, नेपाल भए पनि त्यसको महाराजाधिराज चाहिँ मै हुँ। अनि महाराजाधिराज अनुसार दुईवटा राजा चाहिँ बाजे भने लडाइँ गरे भने म धुर पस्न मिल्दैन भन्ने उनको त्यो बेहोराको चाहिँ प्रस्तुति थियो। त्यसले गर्दाखेरि अब संसारलाई आफ्नो साम्राज्य अन्तर्गत मान्ने सभ्यताको निरन्तरताबाट अब चीन पनि अगाडि बढ्न थालेको हो कि अब राज्य विस्तारवादी हुन्छ भन्ने कुरा त सबैलाई छ। अब त कोही नसक्नेहरू कराउने हो, सक्ने विस्तारवादी हुँदै जाने हो। त्यसकारण अहिले चाहिँ अब चीन पनि जुन प्रकारले यो युगमा एउटा विस्तारवादी चरित्र लिएर अगाडि बढेको छ, यसको काउन्टरमा अमेरिका र सम्बद्ध राष्ट्रहरू लागे। एक किसिमले प्रजातान्त्रिक कित्ताका राष्ट्रहरू सबै चीनको विरुद्धमा देखिए। चीनको पक्षमा केही अटोक्रेटिक खास गरिकन सोशलिस्ट अटोक्रेटिक राष्ट्रहरू बढी देखिए। रुस अब बीचबीचमा रहेको अवस्था देखियो। उसको युरोप र दक्षिण अमेरिका, अरू अमेरिका सम्बद्ध राष्ट्रहरूसितको सम्बन्ध पनि उसले बिगार्न चाहेन र चीनको पक्षमा एक्लै उभिन सक्ने अवस्था पनि रुसको रहेन। अब हेरौँ यो कन्फ्लिक्ट त अगाडि बढ्ने नै स्थिति देखियो। चिनिया दूतावासको प्रतिक्रियाले पनि त्यो कुरालाई इङ्गित गर्दछ। तर यति हुँदाहुँदै पनि उनीहरू पनि चाहिँ अरू प्रकारका आफ्ना व्यापारिक सम्बन्धहरूलाई चाहिँ स्ट्याटस कोमै राखिरहेका छन्। हामी जस्तो एउटै स्टेट लाइनमा चाहिँ शक्ति राष्ट्रहरू र अरू राष्ट्रले सोध्दैनन्, हामी चाहिँ एउटै स्टेट लाइनमा सोध्छौँ। आजलाई यति मात्रै। अब हामी प्रार्थना गरौँ कि यो क्षेत्रमा द्वन्द्व नबड्कियोस्, त्यति मात्रै हो। र संसारमा सामुद्रिक पारवाहनको जुन स्वतन्त्रता छ त्यो यथावत रूपले प्रत्याभूत होस् र हाम्रो पनि स्वार्थ जहाँ गाँसेको छ, आफ्नो राष्ट्रिय स्वार्थ गाँसेका ठाउँमा हामीहरू उभियौँ। कसैको दबाब र कसैको प्रभावमा प्रोभोक हुने कामै छैन।